supported by Smooth Mango Fruit Drink, Refresh with Mango. Refreshment for everyone. साल 2019 डिसेम्बरमा चाइनाको वुहान शहरमा पहिलो पटक पहिचान भएको कोरोना भाइरस अहिले विश्वभरि नै फैलिसकेको छ। विश्वव्यापी महामारीको रूप लिएको यो भाइरसले विश्वभरि नै जनजीवन प्रभावित गरेको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन विश्वभरि नै लकडाउन गरियो। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैलन नदिन चैत्र 11 गतेदेखि लकडाउन गरिएको थियो। लकडाउनमा सबै कुरा ठप्प रह्यो, मानिसहरूको जनजीवन असामान्य नै रह्यो। करिब 4 महिनापछि श्रावण महिनामा लकडाउन हटाइएको पनि थियो। लकडाउन हटेपछि झन् संक्रमण बढ्न थाल्यो र फेरि निषेधाज्ञा लगाइएको छ। लकडाउनले गर्दा सबै क्षेत्रमा समस्या नै आयो, विशेषतः चलचित्र क्षेत्र ठप्प नै रह्यो। चलचित्र क्षेत्र ठप्प रहेपछि चलचित्र क्षेत्रका कलाकारहरू म्युजिक भिडियोतिर लागे। कलाकारहरू एकपछि अर्को गर्दै म्युजिक भिडियोमा देखिन थाले। अभिनेताहरूको कुरा गर्ने हो भने चलचित्र क्षेत्र ठप्प रहेपछि अभिनेताहरूको क्रेज म्युजिक भिडियोमा नै रह्यो। नेपाली चलचित्र क्षेत्रका एक सफल अनि कुशल अभिनेता हुन् दया हाङ राई। अभिनयमा दया हाङ राईलाई टक्कर दिन सक्ने थोरै नै रहेका छन्। दया हाङ राईलाई म्युजिक भिडियो खेल्ने रहर चलेको छ। लकडाउनको समयमा दया हाङ राईको 3 म्युजिक भिडियोहरू आए। अमृत छेत्री, मिलेना राईको स्वर रहेको जहाजै चढेर, दिपा लामा र टेम्बा शेर्पाको बल्ल बल्ल भेट भयो, अनि राजेश पाल राई र निर्मला राईको स्वरमा रहेको त्यो तिमी हौ, यी 3 म्युजिक भिडियोमा दया हाङले अभिनय गरेका थिए। यी 3 म्युजिक भिडियो खासै चल्न भने सकेन। दया हाङ राईको यी म्युजिक भिडियो रिलिज भएको 1 महिनाभन्दा बढी बितिसक्दा पनि केवल औसत भ्युज मात्र प्राप्त गरेको छ। त्यो तिमी हौ बोल्प गीतमा दया हाङको साथमा अभिनेत्री आँचल शर्मा रहेकी छिन्। आँचल दया हाङ राईको जोडी कस्तो हुने होला भन्ने उत्सुकता पनि थियो, तर आँचल दया हाङ राईको जोडी चल्न गाह्रो नै भइरहेको छ। यो गीतले पनि सोचे अनुसारको भ्युज पाउन सकिरहेको छैन। यसरी हेर्दा दया हाङ राईले अभिनय गरेका पछिल्ला 3 म्युजिक भिडियो सफल देखिएका छैनन्। लकडाउनको समयमा म्युजिक भिडियोमा आएका अर्का अभिनेता हुन् पुष्प खड्का। पुष्प खड्का नेपाली चलचित्र क्षेत्रका 2 चर्चित अभिनेत्रीहरू जो कि बेस्ट फ्रेन्ड्स हुन् रिमा विश्वकर्मा र केकी अधिकारी। रिमा र केकी दुवैसँग पुष्प खड्काको जोडी देखिएको थियो। अस्मिता अधिकारी र पुरुषोत्तम सुवेदीको आवाज रहेको मायाको घरमा र बोलको गीतमा पुष्प खड्का र केकी अधिकारीको जोडी रह्यो। केकी र पुष्पको जोडी भने हिट हुन सकेन। गीत रिलिज भएको करिब 2 महिना हुँदा पनि गीतले 4 लाख भ्युज पाउन पनि सङ्घर्ष गरिरहेको छ, जबकि अहिले 1 दिनमै 10 लाख भ्युज सामान्य भइसकेको छ। त्यस्तै पुष्प खड्काको अर्को म्युजिक भिडियो रिमा विश्वकर्मासँग आयो। सरगम राई अनु चौधरीको आवाजमा रहेको मेरो दिल बोलको गीतमा पुष्प र रिमाको जोडी हिट हुन गाह्रै भइरहेको छ। त्यस्तै पुष्प खड्काको अर्को म्युजिक भिडियो भुर भुर पुतली पनि खासै चल्न सकेन। एलिजा गौतमसँग भने पुष्प खड्काको जोडी जमेको हो कि? एलिजा र पुष्पको म्युजिक भिडियोमा सास बन्न पाए राम्रै चल्न सफल भइरहेको छ। त्यस्तै दुर्गेश थापाको गीत आलु जस्तो गायकमा पनि पुष्प खड्का रहेका छन्। यो गीत त झन् ट्रेन्डिङमा नै पर्न सफल भयो। म्युजिक भिडियोमा पुष्प खड्काले राम्रै साथ पाइरहेका छन् भन्दा कुनै फरक नपर्ला। नाजिर हुसैन म्युजिक भिडियोमा एकदमै रुचाएका अभिनेता हुन्। नाजिरको प्राय सबै म्युजिक भिडियोहरू चल्ने नै गरेको छ। नाजिरको लकडाउनमा आएका म्युजिक भिडियोहरू राम्रो नै चल्यो। शिरमा फुल, छैन मलाई पिर, गुलेलीमा, मुना कति माया अनि डुप्लिकेट माया, नाजिरको यी सबै म्युजिक भिडियोहरू सफल नै रह्यो। नाजिरको म्युजिक भिडियोहरू मिलियन क्लबमा पनि पढ्न सफल भएको छ। दर्शकले नाजिर हुसैनलाई म्युजिक भिडियोमा एकदम राम्ररी साथ दिएका छन्। म्युजिक भिडियोमा कमै देखिने अभिनेता हुन् गौरव पहाडी। विक्रम बरालको स्वरमा रहेको सयौं डाँडा काट्दैमा गौरव पहाडीको अपोजिट वर्षा रावत रहेकी छिन्। गौरव पहाडीको यो म्युजिक भिडियोले राम्रो नै प्रतिक्रिया पाइरहेको छ। नेपाली सिने क्षेत्रका वर्सटाइल एक्टर हुन् विपिन कार्की। विपिन कार्कीले जुनै किसिमको रोल बखुबी निभाउन सक्छन्। विपिन कार्कीले अभिनय गरेको डर छैन बोलको म्युजिक भिडियोले दर्शकको तारिफ पाएको छ। यो गीत मिलियन क्लबमा प्रवेश पनि गरेको छ। फिल्ममा मात्र नभएर विपिनको अभिनयलाई म्युजिक भिडियोमा पनि दर्शकले रुचाएका छन्। के माया लाग्छ र खुमे लाग्छ नि, मेरो याद आउँछ र हुरहुरे आउँछ नि। निशान भट्टराई, एलिना चौहानको स्वरमा रहेको फरक प्याटर्नको यो गीतले तहल्का नै मचाइरहेको छ। यो गीतमा अभिनय रहेको छ मुकुन भूषाल, सुरबिना कार्कीको। गीत सँगसँगै मुकुन भूषालको अभिनयलाई पनि दर्शकहरूले रुचाइरहेका छन्। नेपाली चलचित्रमा धेरै फ्यान्स कमाउन सफल अभिनेता हुन् आकाश श्रेष्ठ। आकाश श्रेष्ठको फ्यान फलोइङ धेरै नै रहेको छ। अलिअलि, मेरी माया, तिमीले मलाई बुझेनौ भने, मोयाले र सयौं जुनी, यी म्युजिक भिडियोहरूमा आकाश श्रेष्ठको अभिनय रह्यो।
आकाशको जोडी सृष्टि श्रेष्ठ, स्वास्थ्यमा खड्का पूजा शर्मासँग रह्यो भने विशेष त आकाश र पूजाको जोडीलाई दर्शकहरूले राम्रो साथ दिए। आकाश र पूजाको संयोजनीलाई दर्शकहरूको राम्रो साथ पाइरहेको छ। आकाश र पूजाको जोडी म्युजिक भिडियोमा पनि हिट नै भएको छ। यी सबै अभिनेताहरूलाई पछि पार्दै म्युजिक भिडियोका किङ बनेका छन् अभिनेता पल शाह। पल शाहका म्युजिक भिडियोहरू जति आए सबै नै हिट भएका छन्। पल शाहका प्राय सबै म्युजिक भिडियोहरू ट्रेन्डिङमा पनि पर्न सफल भएको छ। चाहे त्यो ए है माया, मायालु तिमी कता छौ दुई, माया गनौला, लाइदेम कि मोहनी या आलु जस्तो गायक लिस्ट लामै छ पल शाहको ट्रेन्डिङ गीतहरूको। सबै गीतहरूमा पल शाहलाई दर्शकले राम्रो नै साथ दिइरहेका छन्। लकडाउनको समयमा पल शाह म्युजिक भिडियोमा धेरै नै व्यस्त भए र लकडाउनको यो समयमा पल शाहले म्युजिक भिडियोमा राज नै गरेका छन्। अभिनेत्रीहरूको कुरा गर्ने हो भने अभिनेत्रीहरू पनि लकडाउनको समयमा म्युजिक भिडियोमा आउन थाले। अभिनेत्री आशिषमा नकर्मी कमै म्युजिक भिडियोमा देखिन्छन्। उनले धेरै जसो नेपाल भाषाको गीतहरूमा अभिनय गर्छिन् र उनले अभिनय गरेको नेपाल भाषाको म्युजिक भिडियोमा सफल पनि उनी रहेकी छिन्। तर उनको नेपाली गीतको म्युजिक भिडियो भने सफल हुन सकेन। लकडाउनको समयमा आशिषमाको आँसु झार्दिन म बोलको गीतको म्युजिक भिडियो आएको थियो, तर यो म्युजिक भिडियो सुपर फ्लप नै भयो। भूपेन्द्र राई माझीको सङ्गीत, दीपशिखाको स्वर रहेको यो गीत ओएसआर डिजिटलबाट रिलिज भए पनि यो गीतको भ्युज हालसम्म 23,000 मात्र रहेको छ। आशिषमा नकर्मीको म्युजिक भिडियो यात्रा सुखद हुन सकेन। त्यस्तै अभिनेत्री शिल्पा मास्केको पनि लकडाउनमा म्युजिक भिडियो चल्न सकेन। अभिनेत्री शिल्पा मास्केको कहिले भेट्ने खै सुपर हिट नै भएको थियो। लकडाउनमा शिल्पाको हिजो भन्दा आज बोलको गीतको म्युजिक भिडियो आएको थियो। हर्कुलिस बस्नेतको स्वरमा रहेको र शिल्पा मास्केको अभिनय रहेको यो म्युजिक भिडियो कहिले आयो भन्ने कुरा खबर नै भएन। कहिले भेट्ने खैको जस्तो सफलता शिल्पाले यो म्युजिक भिडियोमा प्राप्त गर्न सकिनन्। अभिनेत्री सृष्टि श्रेष्ठको लकडाउनको समयमा मेरी माया र साँझ दुईवटा म्युजिक भिडियो आएको थियो। दुवै म्युजिक भिडियो सामान्य मात्र रह्यो। मेरी मायामा सृष्टिसँग आकाश श्रेष्ठको जोडी भए पनि म्युजिक भिडियो खासै सफल हुन सकेन। त्यस्तै सन्ध्या केसीको फेरि भेट नहोला बोलको गीतको म्युजिक भिडियो आएको थियो। गीतले राम्रै प्रतिक्रिया पाए र गीत मिलियन क्लबमा पुग्न सफल पनि भयो। सारा शिल्पालीले सुकुटी बोलको म्युजिक भिडियोमा मजाले नाचे पनि गीतले राम्रो प्रतिक्रिया भने पाउन सकिरहेको छैन। रिमा विश्वकर्माको मेरो दिल बोलको म्युजिक भिडियोले पनि खासै सफलता हासिल गर्न सकेन। यो गीतमा रिमासँग पुष्प खड्का भए पनि रिमा र पुष्पको जोडी जम्न भने सकेन। रिमा कि बेस्ट फ्रेन्ड केकी अधिकारीको भने लकडाउनको म्युजिक भिडियो सफल नै रह्यो। केकीको बदला बरी लै र मायाको घरबार दुईवटा म्युजिक भिडियो आएको थियो। मायाको घरबारमा केकीको साथमा पुष्प खड्का रहेका थिए भने गीतले औसत सफलता प्राप्त गर्यो। केकीको बदला बरी लैले भने तहल्का नै मचायो। गीत ट्रेन्डिङमा पर्न सफल भयो र गीतले हालसम्म 5 मिलियन भन्दा बढी भ्युज पाएको छ। रिश्ता बस्नेतको अभिनय रहेको प्रताप दासको आवाजमा रहेको फोटो फिल्ममा मिलियन क्लबमा प्रवेश गर्यो र गीत सफल नै रह्यो। त्यस्तै अभिनेत्री प्रियङ्का कार्कीको कोरीको छुतीमा तस्विर बोलको म्युजिक भिडियो चल्न सकेन। गीत रिलिज भएको एक हप्ता भन्दा बढी भइसक्दा पनि गीतले 2 लाख भ्युज पाउन पनि सङ्घर्ष गरिरहेको छ। प्रियङ्का कार्की नेपाली सिने क्षेत्रकी टप अभिनेत्री नै हुन्, तर प्रियङ्काको म्युजिक भिडियो भने हिट हुन सकेन। अभिनेत्री पूजा शर्मा पनि लकडाउनको समयमा म्युजिक भिडियोमा आइन्। पूजाको संयोजनी अनि पहिलोपल्ट भेट हुँदा यी दुवैवटा म्युजिक भिडियोले राम्रो प्रतिक्रिया पायो। पूजा आकाशको जोडी अनि पूजा पौलको जोडी दुवै जोडी हिट नै भयो। लकडाउनको समयमा आएको पूजा शर्माको म्युजिक भिडियोहरू राम्रो नै चल्न सक्यो। दर्शकहरूले पूजा शर्मालाई राम्रो नै साथ दिए। अभिनेत्री वर्षा रावतका म्युजिक भिडियोहरू पनि सफल नै मान्नुपर्छ। वर्षा रावतको गलबन्दी पछौरी मिलियन क्लबमा प्रवेश गरे पनि यो गीत पिरिम नलाउने जस्तो सफल हुन भने सकिरहेको छैन। गौरव पहाडीसँग वर्षाको सयौं डाँडा काट्दै यो म्युजिक भिडियोले पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। वर्षाको अभिनयले पनि तारिफ पाइरहेको छ। वर्षा शिवाकोटीको म्युजिक भिडियोहरू खासै चल्न भने सकेन। लकडाउनको समयमा आएको वर्षा शिवाकोटीको म्युजिक भिडियोले राम्रो प्रतिक्रिया पाउन सकिरहेको छैन। के माया लाग्छ र उखुमै लाग्छ नि यो गीत सबैभन्दा बढी चल्न सफल भएको गीत हो। यो गीतले सुरबिना कार्कीलाई नयाँ पहिचान दियो भन्दा फरक नपर्ला। यो गीतले हालसम्म 14 मिलियन भन्दा बढी भ्युज पाएको छ भने यो गीतलाई सुरबिनाको करियरकै टर्निङ पोइन्ट भन्न पनि सकिन्छ।
अभिनेत्री एलिजा गौतमको म्युजिक भिडियो यात्रा सफल नै रहिरहेको छ। लकडाउनको समयमा आएको एलिजाको सबै म्युजिक भिडियोहरू हिट भएका छन्। एलिजा गौतमले म्युजिक भिडियोमा एक हिसाबले राज नै गर्न थालेकी छिन्। एलिजा र पोलको जोडी पनि म्युजिक भिडियोमा दर्शकहरूले रुचाइरहेका छन्। लकडाउनमा अनि बिहे पछि सबैकी फेभरेट आन्टल शर्माको म्युजिक भिडियोमा जादु कस्तो रह्यो त? बिहे पछि आन्टल शर्माले म्युजिक भिडियोमा कम ब्याक गरिन्। नाजिर हुसैन र सागर लम्सालसँग आँचल डुप्लिकेट मायामा आएकी थिइन्। डुप्लिकेट माया यो म्युजिक भिडियोले 1 मिलियन भन्दा बढी भ्युज पाए पनि गीत खासै सफल रहेन। त्यस्तै दया हाङ राई अपोजिट आँचल शर्मा आएकी थिइन् त्यो तिमी हौमा, यो गीत पनि खासै चल्न सकिरहेको छैन। बिहे पछि अनि लकडाउनमा आँचलको म्युजिक भिडियो यात्रा सामान्य नै मान्नु पर्छ। स्वस्तिमा खड्काको मायालु तिमी कता छौ पार्ट 2 ले धमाका नै मचायो। स्वस्तिमा र पोलको जोडीलाई दर्शकले राम्रै साथ दिए। गीत ट्रेन्डिङमा पर्न पनि सफल भयो र गीतले हालसम्म 7 मिलियन भन्दा बढी भ्युज पाइरहेको छ। यो गीतले राम्रो नै मार्केट लिन सफल भएको छ। पोलसँग स्वस्तिमाको जोडी जमे पनि आकाश श्रेष्ठसँग स्वस्तिमाको जोडी जम्न भने सकेन। स्वस्तिमा र आकाशको अलिअलि बोलको गीतको म्युजिक भिडियोले 3 लाख भ्युज पाउन पनि सङ्घर्ष गरिरहेको छ। नाजिर हुसेनसँग भने स्वस्तिमाको जोडी हिट नै रह्यो। करिब 5 वर्षपछि नाजिर र स्वस्तिमाले सँगै स्क्रिन सेयर गरे म्युजिक भिडियो मुनामा। गीतले राम्रो प्रतिक्रिया पाइरहेको छ। गीत ट्रेन्डिङमा पनि पर्न सफल भएको छ। यसरी नै लकडाउनको समयमा एकपछि अर्को गर्दै कलाकारहरू म्युजिक भिडियोमा आए। कोही हिट भयो भने कोही फ्लप, तर पनि कलाकारहरूले म्युजिक भिडियोलाई फिल्मको विकल्पको रूपमा लिएका छन् र कलाकारहरूमा म्युजिक भिडियोको मोह राम्रो नै चलिरहेको छ। लकडाउनको समयमा धेरै नै म्युजिक भिडियोहरू आए। तपाईँलाई मनपर्ने म्युजिक भिडियो चाहिँ कुन रह्यो त कमेन्टमा लेख्नुहोला। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.